नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठाड मात्रै गर्दैनौँ, यसको चिरफारणी विश्लेषण पनि गर्ने गर्दछौँ। महाभियोग प्रकरणपछि प्रश्न जन्मिएको छ कि स्थानीय तहको निर्वाचन निश्चित भयो कि अनिश्चित भयो भनेर। अहिले चोक चोकमा गल्ली गल्लीमा यही प्रश्न उब्जिरहेको छ र केही मानिसहरू चुनाव अनिश्चित भयो भनिरहेका छन्। तर प्रमुख राजनीतिक दलहरू चुनाव त 31 गते हुन्छ हुन्छ भनेर बताइरहेका छन्। प्रधान न्यायाधीशलाई महाभियोग प्रस्ताव लगाइएपछि प्रश्नहरू धेरै कोणबाट उठेका छन् र त्यो प्रश्न मध्येको महत्वपूर्ण प्रश्न हो चुनाव अनिश्चित भयो भनेर। तर 20 वर्षपछि बल्ल तल तय भएको निर्वाचन अनिश्चित होइन निश्चित भएको छ र पछिल्ला राजनीतिक घटनाक्रमले चुनावलाई कुनै असर गर्ने छैन भनेर सत्ता पक्षले भनिरहेको छ। चुनाव निश्चित गर्ने शर्त के हो? चुनाव निश्चित गर्नका लागि राजनीतिक दलहरूको प्रतिबद्धता के हो र उनीहरू कुन बाटोमा हिँडिरहेका छन् त? यो जुन बाटोमा राजनीतिक दलहरू हिँडिरहेका छन् यो बाटो अनिश्चिततातर्फ अघि बढिरहेको छ। हरेक दिन यहाँ राजनीतिक ठूला ठूला घटनाहरू भइरहेका छन् र अकल्पनीय र अनुमान गरेभन्दा बेग्लै प्रकारका घटनाहरू भइरहेका छन्। यसै कारणले चुनाव हुँदैन कि भन्ने आशंका गरिएको हो। तर राजनीतिक दलहरूले चुनाव हुन्छ भनेपछि नपत्याउने कसरी? अब यसको लागि केही दिन कुर्नुपर्नेछ र नतिजा हेर्नुपर्नेछ। नतिजा चाहिँ कस्तो आउला त? राजनीतिक दल एउटा भन्छन् अर्को काम गर्छन्, यसपटक पनि त्यसै गर्छन् कि उनीहरू चुनावतर्फ अग्रसर भएर अघि बढ्छन्? त आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेपाली कङ्ग्रेसको भनाइ राख्दैछौँ, जो भन्दैछन् कि पछिल्ला राजनीतिक घटनाक्रमहरू बेग्लै कुरा हुन् तर चुनाव चाहिँ हुन्छ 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 भनेर। को निर्वाचन हुन्छ 21 गते बोलाएको छ। हामीले के अन्डरस्ट्यान्डिङ गरेका छौँ, खास गरी राष्ट्रिय जनमतका पार्टी जो मधेसबाट भन्दैछौँ, त्यो चाहिँ निर्वाचन मेला गर्छ र हामीले संविधान संशोधन पारित गर्ने एकदम हाम्रो प्रयास रहन्छ। संविधान संशोधन पारित गर्ने हाम्रो प्रयास निरन्तर जारी रहन्छ र विषयमा यो पारित हुन सकेन यो वर्ष भने गरी निर्वाचन अनुरोध निर्वाचन हुन्छ। सर हामीले यही महामन्त्री भन्नुभयो संविधान संशोधनको जुन हाम्रो प्रयास छ जुन समझदारीका आधारमा त्यो निरन्तर जारी रहन्छ। तर विषयमा पारित हुन सकिएन अहिले यो बैशाखी अगाडि भने पनि यसले निर्वाचनलाई कुनै प्रभाव पार्दैन, निर्वाचन हुन्छ। कृपया यहाँबाट जाओ तपाईँ उठाएको प्रश्न छ, यो बैशाखी 30 गतेको 3 वटा प्रदेशको निर्वाचन सम्पन्न हुन्छ। अब हामीले आजै सबै हामीले यो गाउँपालिका नगरपालिका महानगरपालिकाको उम्मेद्वार निर्णय गर्ने अधिकार हामीले तल सङ्गठनलाई जिल्ला क्षेत्र समितिलाई दिएका हौँ। जहाँ निर्णय भयो उहाँले दिइसक्नुभएको छ। 6 नम्बर प्रदेशको सबै नै कुनो लागिसकेको छ, 2003 भइसकेको छ, त्यहीँ आउँदै आएर त्यति सेतु चाहिँ टुङ्ग्यो जिल्लाहरूमा, खास गरी 4 नम्बरको 3 नम्बर प्रदेशको थोरै केही नगरपालिका गाउँपालिका महानगरपालिकाको आयो, त्यसलाई हामी टुङ्ग्याउने अब छिटै नै आज टुङ्ग्यो जाने त्यसलाई टुङ्ग्याएर हाम्रो साथीहरू जानुहुनेछ निर्वाचन माहौल भनेको छ। त्यस कारणले मुख्य रूपमा चाहिँ आज हाम्रो के छ निर्वाचन, अब गृहमन्त्रीको राइन उहाँले भनिसक्नुभएको छ, अब यो सभापतिले प्राण सल्लाह गरेर दिनुहुन्छ, यसमा धेरै हामीले हुन आवश्यक छैन। हाम्रो पार्टी सभापतिले प्रधानमन्त्री सल्लाह गरेर राजनामा विषय टुङ्गोमा पुऱ्याउनुहुन्छ। धन्यवाद। चुनाव हुने आधार के हो? चुनावको लागि राजनीतिक माहौल बनेको छ कि छैन? अब सोच्नुपर्ने विषय यही रहेको छ। तर राजनीतिक माहौलमा थोरै एउटा
पानीमा ढुङ हाल्ने, तलाउमा ढुङ हालेर तरङ्ग ल्याउने काम भएको छ प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव लगाएर। अब प्रधान न्यायाधीशलाई महाभियोग लगाइसकेपछि अहिलेको राजनीतिक नेतृत्वको बहस केवल त्यसमै केन्द्रित रहिरहेको छ। त्यसमाथि गृहमन्त्रीले राजीनामा दिइसकेपछि अब सुरक्षाको जिम्मेदारी कसले लिने, त्यसलाई कसले सञ्चालन गर्ने, अथवा गृहमन्त्रीको राजीनामा फिर्ता हुन्छ अथवा अर्कै मानिस त्यो ठाउँमा नियुक्ति हुन्छ, यी केही प्रश्नहरू रहेका छन्। तर प्रश्नका बावजुद पनि प्रधानमन्त्री बडा ढुक्क देखिएका छन् र उनले विपक्षी दलका नेतालाई भेटेर र त्यसपछि भनेका छन् चुनाव चाहिँ तोकिएकै मितिमा हुन्छ भनेर। सामान्य अब संविधान नियम कानुन र प्रक्रिया अनुसार नै चिजहरू अगाडि बढ्छ। निर्वाचनलाई चाहिँ सम्पन्न गर्ने वातावरण बनाएरै जानुपर्छ भन्ने बारेमा अहिले मेरो प्रमुख प्रतिपक्षी दलको नेतासँग त्यही रूपमा कुरा भएको छ। उहाँका यो बजेट निर्वाचनको मिति सम्बन्धी आफ्ना विषय उहाँले राख्नुभयो, मलाई लाग्छ समझदारीबाट नै अन्तत समस्या समाधानतिर जान्छ। निर्वाचन चाहिँ वैशाख 31 गते हुन्छ, भोलि नोमिनेसन हुन्छ। चुनाव तोकिएकै मितिमा हुन्छ भन्नु प्रधानमन्त्रीको दायित्व मात्रै अथवा उनको कुर्सीले बोलेको मात्रै हो कि वास्तवमै चुनाव 31 गते नै हुन्छ, यो प्रश्न निकै जटिल प्रश्न बनिरहेको छ। यदि प्रधानमन्त्रीको कुर्सीमा बसेर चुनाव त हुँदैन भन्यो भनेदेखि अर्थ त अर्कै लाग्दछ। यसकारणले प्रधानमन्त्रीले चुनाव हुन्छ भनेर औपचारिकता बस यति बोलेका हुन् कि वास्तवमै चुनाव हुन्छ त, यो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। यही प्रश्न उत्तर दिनको लागि हामी थप विवेचना एकछिनपछि गर्नेछौँ, अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ चुनाव निश्चित छ कि अनिश्चित छ भनेर। चुनाव त्यतिन्जेलसम्म अनिश्चित हुन्छ जबसम्म राजनीतिक दलहरूले उम्मेद्वार मनोनयन गर्दैनन्। तब जब उनीहरूले उम्मेद्वार मनोनयन गर्छन् त्यसपछि चुनाव निश्चित भएको मान्न सकिन्छ। अहिलेलाई उनीहरू एउटा दुविधाग्रस्त मान्यता अवस्थामा रहेको बुझ्न सकिन्छ। तर राजनीतिक दलका नेता कार्यकर्ताहरू र उनीहरूको तयारी चाहिँ त्यस्तो दुविधाग्रस्त देखिएको छैन। उनीहरू चुनावको लागि मनोनयन गर्नको लागि उम्मेद्वारहरू टुङ्गो लगाउँदै गरेको र घोषणापत्र जारी गर्दै गरेको यस्तो खालको चुनावी हतारमा देखिएका छन्। जस्तो मेची महाकाली अभियान गरेर उहिलै चुनावको लागि खबरदारी गरेको नेकपा एमाले बल्ल तल्ल चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। उसले यो घोषणापत्र सार्वजनिक गरेर अब चुनाव अगाडि गर्नुपर्छ बजेटभन्दा पहिले नै भनेर भनेको छ। बजेटपछि चुनाव सम्भव छैन, त्यो मान्यता हुँदैन र बजेटभन्दा अगाडि एक या दुई चरणमा चुनाव भए पनि ठिकै छ भनेर उसले प्रतिक्रिया दिएको छ। बहुतै स्वेच्छाचारी ढङ्गले दुई चरणमा गरिएको छ मिटिङ भनेको, हामीसँग परामर्श पनि भयो। यस्तो दुई चरणमा गरिएको छ, दोस्रो चरणको बजेटभन्दा पछिमा बजेट चुनावी बजेट घोषणा गर्ने अनि त्यसको प्रचार दुई चार दिन गर्ने अनि त्यसपछि चुनाव गर्ने गजबको योजनाको साथ गरिएको छ। अर्को इस्लाम धर्मावलम्बी मुसलमानहरूको रमजानको समयमा जो भोकै हुन्छन् त्यति बेला पानी पनि खाँदैन, रातिदेखि पानी नखाइकन बस्नुपर्छ दिनभरि र बेलुका फेरि रात परेपछि मात्रै पानी
त्यस्तो अवस्थामा उम्मेदवार हुन पाउने कि नपाउने उसले उम्मेदवार भएर प्रचार गर्न पाउने कि नपाउने उसले अनि उसले लाइनमा गएर कति बाटो हिँड्नुपर्छ त्यस्तो गर्मीमा अनि लाइनमा कति समय बस्नुपर्छ अनि भोट खसाउनुपर्छ अनि उसले त्यसरी भोट खसाउन पाउने कि नपाउने यो त डिहाइड्रेसनले नै मान्छे कतिपय गल्छन् भन्छ यस्तो अवस्थामा एउटा समुदायप्रति गैर जिम्मेवार भएर सरकार चल्न मिल्दैन हामीले भन्छौँ अर्को एक महिना अगाडि एक महिना पछाडि यस्तो चरण चरणको निर्वाचन हुँदैन दुई दिन चार दिन बढीमा जानु दुई दिन चार दिन हुनु पऱ्यो नि त्यो एकैचोटि गर्नु पऱ्यो त्यसका निम्ति मतरक्षा गर्नु पऱ्यो अब फरेन्सिक ल्याबमा त हामीले जे भन्छौँ त्यो लानुपर्छ भन्ने हामीले भनेअनुसार नगर्ने हो भनेदेखि भनेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई त महाभियोग लगाउनेले दुनियाँलाई कसरी थर्काएर तर्साएर आतंकित बनाइरहेको छ त्यस्ता मनोवैज्ञानिक आतंक सिर्जना गर्ने राजनीतिक रूपमा आतंक सिर्जना गर्ने त्यस्तो सरकारले मत रक्षा गर्छ त्यस्तो सरकारको त भर पर्न सकिँदैन त कार्यकर्ताले मत रक्षा गर्न महिनौसम्म मत रक्षा गर्ने यस्तो पनि कहीँ हुन्छ महिनौसम्म मतपेटिका कुर्न बस्ने हुन्छ त्यस कारण हामीले भनेका छौँ बजेट जेठ पन्ध्रमा बजेट जारी गर्नुपर्छ भन्ने कुरा सरकारलाई थाहा हुनुपर्छ संविधान बनाएकै बेला गत वर्ष संविधान अनुसार जेठ पन्ध्रमा बजेट जारी गरियो अनि गत वर्ष जारी गरियो अहिले जारी गर्न नसक्ने उहाँहरूको भनाइ छ यो बाधा अड्काउ फुकाउँदा कसो होला बाधा अड्काउ त कसरी आइपऱ्यो यो त संविधानमा उहिले लेखिया कुरा हो अहिले लेखिया होइन अनि उहाँलाई त्यही बिचमा अरू चिजहरू गर्नुपर्ने कसरी आइपऱ्यो संविधानले त गराएको होइन त्यस कारण बाधा अड्काउ हुँदैन बजेटभन्दा अगाडि जेठ पन्ध्रभन्दा अगाडि जेठ पन्ध्रमा बजेट जारी हुनुपर्छ जेठ पन्ध्रभन्दा अगाडि एक चरण दुई चरण जो चुनाव गर्दाखेरि चुनाव निश्चित गर्ने राजनीतिक नेतृत्वले नै हो त्यसको इन्तजाम गर्ने सरकारले हो प्राविधिक तयारी गर्ने निर्वाचन आयोगले हो निर्वाचन आयोगले सबै खालका तयारी भइरहेको कुरा बताइ नै रहेको छ उसले बताइरहँदाखेरि राजनीतिक नेतृत्वको सोच के छ भन्ने कुरा मात्र आजको लागि निकै चासो र चिन्ताको विषय हो यदि राजनीतिक नेतृत्वले चुनावको साँच्चीकै भित्री तयारी पनि गरेको छ भनेदेखि निर्वाचन रोक्न सक्ने कुनै ताकत रहेको छैन तर उनीहरूकै सोचमा उनीहरूकै प्रतिबद्धतामा खोट देखिएको हुनाले नै यति प्रश्न गरिएको अब राजनीतिक दलहरू कसरी अगाडि बढ्छन् त उनीहरूले कस्तो खालको काम र क्रियाकलाप गर्नुपर्दछ त अनि यदि चुनाव अनिश्चित भयो भनेदेखि त्यसको दुष्परिणाम कस्तो आउँछ ती केही प्रश्नहरू रहेका छन् विज्ञहरू भन्दैछन् प्रश्नहरू थुप्रै आउँछन् कोही चुनावमा आउन सक्छन् कुनै नआउन पनि सक्छन् सबै विघ्न बाधाहरू तोडेर चुनावमा जानुपर्छ विकल्प अर्को छैन भनेर संविधान सभाबाट जारी भएको नेपालको संविधानले व्यवस्था गरे बमोजिम 744 स्थानीय तहमध्ये यही वैशाख 31 गते आइतबार 3 प्रदेशका 34 जिल्लाका 283 स्थानीय तहका लागि निर्वाचन हुन लागेको छ संविधान सभाबाट भनेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने क्रममा यो ऐतिहासिक निर्वाचन हुन लागेको हो वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनका लागि वैशाख 19 गते मङ्गलबार उम्मेदवारको मनोनय गर्ने पवित्र दिन हो उम्मेदवारी मनोनयका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी समस्त मतदाताहरूमा तथा आम जनता राजनीतिक दल सरकारवालाहरूलाई अवगत गराउन चाहन्छु आयोगले निर्वाचनका लागि खटाएका मुख्य निर्वाचन अधिकारी निर्वाचन अधिकृतहरू महिला दलित अल्पसंख्यक लगायत सबै उम्मेदवारको
मनोनय दर्ताका लागि तपाई उम्मेदवारहरूलाई पर्खिरहनु भएको छ। यस निर्वाचनले जनप्रतिनिधिको रिक्तताको अन्त गर्दै स्थानीय सरकार निर्माण गर्नेछ, जसले जनताको आम सरोकारलाई स्थानीय तहमै सम्बोधन गर्नेछ। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाबाट निर्वाचित हुने जनप्रतिनिधिबाट लोकतन्त्रको स्थानीय तहमै वास्तविक अभ्यास भई जनताले लोकतन्त्रको लाभको उपभोग गर्ने विश्वास आयोगले लिएको छ। तसर्थ यस निर्वाचनलाई पर्वका रूपमा लिएर बडो उत्साहका साथ उम्मेदवारी दर्ता गर्न र गराउन हुन निर्वाचन आयोग सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूसँग हार्दिक अनुरोध गर्दछ। स्थानीय तहको जग बसाउन आफ्ना मात्र नभई सक्षम योग्य गुणस्तरीय उम्मेद्वारलाई प्रोत्साहित गर्नु नै हुनेछ। आयोगका लागि सबै मतदाता र उम्मेद्वार समान हुनुहुन्छ। नेपालको संविधान तथा स्थानीय तह निर्वाचन ऐन 2073 व्यवस्था गरे अनुसार महिला, दलित, अल्पसंख्यकका लागि इतिहासकै ठूलो अवसर हो। राष्ट्रले तपाईँको नेतृत्व विकासको अपेक्षा गरेको छ। तसर्थ तपाईँहरू अगाडि बढ्नुहोस् र स्थानीय सरकारमा निर्वाचित भएर आफ्नो गाउँ नगरको विकासको अभियानमा सरिक हुनुहोस्। संघीय संरचना अनुसार स्थानीय तहको निर्वाचन भई अब बन्ने स्थानीय सरकार तपाईँको घर छेउको सरकार हुनेछ। राष्ट्रको भावी नेतृत्व सम्हाल्न सक्ने उम्मेद्वार तल्लो तहबाटै विकसित हुने यो सुवर्ण अवसर हो। यसरी बन्ने सरकारमा महिला, दलित, अल्पसंख्यक सहितको समावेशी प्रतिनिधित्व रहने छ। संवैधानिक रूपमा नै स्थानीय तहको निर्वाचनमा महिलाको प्रतिनिधित्वलाई सबैभन्दा बढी प्राथमिकता राखिएको छ। नगरपालिकाको प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष मध्ये 50% महिला उम्मेद्वार हुनै पर्ने प्रावधानलाई राजनीतिक दलहरूले उत्साहपूर्वक लिनुभएको छ। वडा तहमा 40% महिलाको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। महिला, दलित, अल्पसंख्यक लगायतले उम्मेदवारी मनोनय गर्नको लागि आवश्यक पर्ने दस्तुरमा 50% छुट दिने व्यवस्था रहेको छ। उम्मेदवारी दर्ताका लागि वैशाख 19 गते मंगलबार बिहान 10 बजेदेखि 5 बजेसम्मको समय तय गरिएको छ। आदरणीय मतदाता दिदी बहिनी तथा दाजुभाइहरू, राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारले विभिन्न पदमा उम्मेदवारी दर्ता गराएपछि उम्मेद्वारका लागि समेत स्वतः निर्वाचन आचार संहिताको लागू हुनेछ। उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्दा अत्यन्त मर्यादित भएर गर्नुहुनेछ। घर छेउकै छिमेकी र तपाईँ फरक दलबाट उम्मेद्वार बन्न सक्नुहुन्छ, त्यस्तो बेला तपाईँहरूले सामाजिक मान मर्यादालाई पक्कै पनि बिर्सनुहुने छैन। प्रचार प्रसारको क्रममा विशेष गरी महिला, दलित र अल्पसंख्यकको मान मर्यादाप्रति अलिकति पनि आँच पुग्ने कार्य आयोगलाई सही हुने छैन। राजनीतिक दल, दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारबाट आचार संहिताको पूर्ण पालना हुनेछ भन्नेमा आयोगले विश्वास लिएको छ। नेपाल सरकारले स्थानीय तह निर्वाचनका लागि 3 तहको सुरक्षा व्यवस्था गरेकोले सो योजनाको वास्तविक रूपमा कार्यान्वयन गरी सुरक्षा व्यवस्थालाई भरपर्दो बनाउन निर्वाचन आयोग सबै सुरक्षा निकायलाई निर्देशन दिन चाहन्छ। साथै निर्वाचनमा सुरक्षाको पूर्ण प्रत्याभूति रहने गरी सरकारले निर्वाचन आयोगलाई विश्वस्त तुल्याएको ब्यौरा जानकारी गराउन चाहन्छु। निर्वाचनमा खट्नुभएका समस्त कर्मचारीले उच्च मनोबलका साथ तोकिएको जिम्मेवारीलाई कसैले प्रश्न उठाउन नसक्ने गरी पूर्ण गर्नुहुने नै छ। निर्वाचनका लागि आवश्यक पर्ने सबै निर्वाचन सामग्री सम्बन्धित जिल्लामा पुर्याइसकिएको छ। भोलि मंगलबार हुने मनोनयले निर्वाचनका बारेमा उठेका शंका, उपशंका, दुविधा र हल्लाहरू आफै हटेर जानेछन्। निर्वाचनमा आम संचारका माध्यमको भूमिका अत्यन्त महत्वपूर्ण रहँदै आएको छ। संविधानले प्रेसलाई पूर्ण स्वतन्त्रता प्रदान गरेको छ। तसर्थ पूर्ण स्वतन्त्रताको उपभोग गरेका संचार माध्यमले दिने समाचार सामग्रीबाट आम मतदाताले पनि नेपाली मिडिया स्वतन्त्र छन् भन्ने अनुभूति गर्नेछन् भन्ने आयोगले विश्वास लिएको छ। आयोगका पूर्व निर्धारित निर्वाचनका कार्यक्रममा कुनै फेरबदल नहुने भएकाले सबै मतदाता र राजनीतिक दलहरूलाई भोलि वैशाख 19 गते मंगलबार तय भएको उम्मेद्वारी मनोनयनको कार्यक्रममा उत्साहपूर्वक सहभागी हुन म आयोगको तर्फबाट हार्दिक आह्वान गर्दछु। चुनावमा जानुको विकल्प छैन, संविधान कार्यान्वयन गर्ने हो भनेदेखि चुनावमा जानुपर्नेछ र चुनावमा जानको लागि राजनीतिक दलहरूले खुट्टा कमाउने होइन, बरु त्यसलाई दह्रो गर्नुपर्नेछ र मन कठोर बनाउँदै अघि बढ्नुपर्नेछ। चुनावमा हारिन्छ कि भनेर लगलग
काम्दै होइन चुनावमा जित्ने रणनीति बनाउँदै अघि बढ्नु पर्नेछ। यदि त्यस्तो भित्रैदेखि प्रतिबद्धता जनाउँदै राजनीतिक दलहरू अघि बढे भनेदेखि चुनाव टाढाको विषय हुँदै होइन। उसै पनि जम्मा जम्मी 2 साताको अवधि मात्रै बाँकी रहेको छ निर्वाचनको लागि। तयारी गर्नुपर्ने धेरै रहेको छ, गर्नुपर्ने कामहरू थुप्रै रहेका छन्, मन दुविधाग्रस्त रहेको छ। यसकारणले चोक चोकमा चिया पसलमा प्रश्नहरू उठेका हुन्। यसको जवाब राजनीतिक नेतृत्वले भाषण मार्फत या ओठे जवाब मार्फत होइन, निर्वाचनको माहौल बनाएर र निर्वाचनमा भाग लिएर मात्रै दिन सक्नेछन्। यो नै सकारात्मक उत्तर हुनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारमा www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई करेन्ट न्युज @sagarmatha.tv इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।